नमस्कार, स्वागत छ तपाईँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियो मार्फत कन्टिन्युस फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा मिडियन कसरी क्यालकुलेट गर्छौँ भन्ने कुरामा डिस्कस गर्छौँ। र फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भनेको यसरी भेरिएबल र फ्रिक्वेन्सीलाई एउटै टेबलमा राखेर अध्ययन गरियो भने त्यसलाई फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भन्छौँ। र कन्टिन्युस किन भनिन्छ भन्दाखेरि यसको सर्टेन रेन्ज छ र यो रेन्जभित्र यसरी भेरिएबल आयो भने यसलाई कन्टिन्युस फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भनेर भन्छौँ। र कन्टिन्युस फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा मिडियन क्यालकुलेट गर्नुभन्दा अगाडि हामीले क्लास इन्टरभलको बारेमा थोरै जान्नुपर्ने हुन्छ। पहिलो स्टेप भनेको क्लास इन्टरभल हेर्नुपर्ने हुन्छ र त्यो क्लास इन्टरभल हामीलाई दिएको क्लास इन्टरभल इन्क्लुसिभ छ कि या एक्सक्लुसिभ छ त्यो हेर्नुपर्ने हुन्छ। एक्सक्लुसिभ भन्नाले कन्टिन्युस छ कि छैन अथवा ओभरल्यापिङ क्लास इन्टरभल छ कि छैन भन्ने कुरा हुन्छ। ओभरल्यापिङ भन्नाले जस्तै कि हामीलाई 15 20 अथवा 20 25 25 30 यसरी जहाँबाट इन्डिङ भयो त्यहीँबाट स्टार्ट क्लास इन्टरभल छ कि छैन। यदि छ भने यस्तो खाले क्लास इन्टरभललाई ओभरल्यापिङ क्लास इन्टरभल भन्छौँ हामीले। र यसरी छैन भने हामीलाई यो दिएको जुन प्रब्लम छ यसमा ओभरल्यापिङ क्लास इन्टरभल छैन, 15-19 छ, फेरि 20-24 छ, 25-29 छ, यसरी क्लास इन्टरभल दियो भने यसलाई नन ओभरल्यापिङ अथवा इन्क्लुसिभ क्लास इन्टरभल भन्छौँ, यसलाई एक्सक्लुसिभ क्लास इन्टरभल भन्छौँ, यसलाई इन्क्लुसिभ क्लास इन्टरभल भन्छौँ हामी। र यो इन्क्लुसिभलाई हामीले एक्सक्लुसिभमा चेन्ज गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीलाई करेक्सन फ्याक्टरको आवश्यकता पर्छ, त्यसलाई सिएफ भनेर पनि रिप्रेजेन्ट गर्छ। र करेक्सन फ्याक्टर भनेको लोअर लिमिट अफ नेक्स्ट क्लास इन्टरभल माइनस अप्पर लिमिट अफ प्रिभियस क्लास इन्टरभल सिआई डिभाइड बाई 2 गर्छौँ। र यसमा लोअर लिमिट अफ नेक्स्ट सिआई भनेको 20 हो। जुनै सुकै क्लास इन्टरभल पनि हामी लिन सक्छौँ, यसमा 20 हो। माइनस र अप्पर लिमिट अफ प्रिभियस सिआई भनेको 19 हो। माइनस 19 डिवाइड बाई 2 र यसले भ्यालु हामीलाई 0.5 दिन्छ। र यो करेक्सन फ्याक्टरको युज गरेर अब यो नन ओभरल्यापिङलाई हामी ओभरल्यापिङ गराउँछौँ। र यो गर्नको लागि हामीले यो नन ओभरल्यापिङको लोअर लिमिटमा हामीले फाइभ घटाउँछौँ, 0.5 घटाउँछौँ यो लोअर लिमिटमा, 0.5 यो आएको करेक्सन फ्याक्टर घटाउँछौँ र यसमा करेक्सन फ्याक्टर जोड्छौँ। अप्पर लिमिटमा करेक्सन फ्याक्टर जोड्छौँ, लोअर लिमिटमा करेक्सन फ्याक्टर घटाउँछौँ र 15 0.5 घटाउँदा 14.5 हुन्छ यसरी। र 19
तेरह पॉइंट फाइव जोड़ा खेल 19.5 हो त्यसैगरी 20 में 0.5 घटाउँदा खेरि 19.5 हुन्छ र 24 में 0.5 जोड्दा 24.5 हुन्छ त्यसैगरी यसमा यो थर्ड अब्जर्भेसन में 25 में 0.5 अगाडि घटाउँदा खेरि 24.5 हुन्छ र अपर लिमिट में 0.5 जोड्दाखेरि 29.5 हुन्छ त्यसैगरी लेख्दै जान्छौँ हामी 30.5 29.5 29.5 टु अब 34.5 र 34.5 देखि 39.5 र 39.5 देखि 44.5 र 44.5 देखि लिएर 49.5 सम्म हामी यसरी यसलाई ओभरल्यापिङ क्लास इन्टरभल अथवा एक्सक्लुसिभ क्लास इन्टरभल बनाउँछौँ र यो गरेपछि मात्र अब हामी मिडियन क्यालकुलेसनतिर लाग्छौँ र यसरी यसलाई हामीले करेक्सन फ्याक्टर युज गरेर एक्सक्लुसिभ क्लास इन्टरभल बनाउँछौँ र मात्र मिडियन क्यालकुलेट गर्छौँ क्यालकुलेसन अफ मिडियन र यसको लागि हामीले यसलाई एरेन्ज गर्नुपर्ने हुन्छ हामीलाई एज ग्रुप दिएको छ एज ग्रुप इयर्समा हामीले यसलाई एक्सक्लुसिभ क्लास इन्टरभल बनाइसक्यौँ अब एक्सक्लुसिभ क्लास इन्टरभलकै क्लास इन्टरभल राख्ने हो हामीले 14.5 देखि 19.5 र 19.5 देखि फेरि 24.5 देखि 29.5 राख्ने 29.5 देखि 34.5 र 34.5 देखि 39.5 र 39.5 देखि लिएर 44.5 र 44.5 देखि लिएर 49.5 सम्म यसरी एक्सक्लुसिभ क्लास इन्टरभल राख्छौँ र त्यसै गरी नम्बर अफ पर्सन फ्रिक्वेन्सीलाई त्यसको करेस्पोन्डिङ फ्रिक्वेन्सीलाई राख्छौँ 14.5 देखि 19.5 सम्म 50 त्यसै गरी 90 त्यसै गरी 20 त्यसै गरी 15 त्यसै गरी 10 र त्यसै गरी 5 यसरी फ्रिक्वेन्सी राखिसकेपछि हामी क्युमुलेटिभ फ्रिक्वेन्सी सिएफ क्यालकुलेट गर्छौँ र यो सिएफ क्यालकुलेट गर्दा हामीले फ्रिक्वेन्सीलाई एड गर्दै तलबाट माथिबाट तलसम्म एड गर्दै जान्छौँ 20 प्लस 50 70 यसै गरी 70 प्लस 90 160 प्लस 20 180 र 180 प्लस 15 195 र 195 प्लस 10 205 र 205 प्लस 5 210 र हाम्रो समेसन एफ भनेको पनि 210 हुन्छ यो सबै फ्रिक्वेन्सीलाई जोड्ने हो भने र यो गरिसकेपछि हामीले अब
मीडियन को पोजिशन निकाल्छौं। पोजिशन अफ मीडियन त्यो भनेको एन बाई टुथ अब्जर्वेशन र एन हामीसँग 210 छ, यसलाई 2 ले डिवाइड गर्छौँ। यो भनेको 105 अब्जर्वेसन हो र यसरी यो अब्जर्वेसन आइसकेपछि अब मिडियन क्लास कुन हो त्यसलाई हेर्छौँ हामी। मिडियन क्लास निकाल्नको लागि यो अब्जर्वेसन भनेको 105 अब्जर्वेसन हामीसँग आएको छ र सिएफ ग्रेटर देन 105 भनेको 160 हो र 160 को करेस्पोन्डिङ मिडियन क्लास भनेको 24.5 देखि 29.5 हो, यो नै मिडियन क्लास हो र यसमा हामीले एल भनेको 24.5 र एफ फ्रिक्वेन्सी भनेको यसमा भएको फ्रिक्वेन्सी भनेको 90, त्यसै गरी क्युम्युलेटिभ फ्रिक्वेन्सी 70 र एच भनेको यसको डिफ्रेन्स 29.5 र 24.5 को डिफ्रेन्स 5 छ, यो क्याल्कुलेट गर्छौँ। यसमा सिएफ भनेको जहिले पनि मिडियन क्लासभन्दा अगाडिको क्युम्युलेटिभ फ्रिक्वेन्सी हुन्छ। र अब यसै गरी हामी मिडियनको फर्मुला युज गरी मिडियनलाई क्याल्कुलेट गर्न सक्छौँ। मिडियनको फर्मुला छ एल प्लस एन बाई टू माइनस सिएफ बाई एफ इन्टु एच। कन्टिन्युस सिरिजको लागि एल भनेको हामीसँग 24.5 छ प्लस एन बाई टू भनेको हामीसँग 105 छ माइनस सिएफ भनेको 70 छ, फ्रिक्वेन्सी भनेको हामीसँग 90 छ, इन्टु एच भनेको 5 छ र यसलाई क्यालकुलेटरमा थिच्ने हो भने हाम्रो फाइनल एन्सर भनेको 26.44 इयर्स आउँछ। हामीलाई एज इयरमा दिएको हुनाले हामीले फाइनल एन्सरमा पनि मिडियनको युनिट इयर्समै राख्छौँ र यसै गरी हामीले मिडियन क्यालकुलेट गर्न सक्छौँ कन्टिन्युस फ्रिक्वेन्सी डिस्ट्रिब्युसनको लागि यदि नन ओभरल्यापिङ क्लास इन्टरभल दिएको खण्डमा। धन्यवाद।